Vyas Media Network. हजुरलाई काठमाडौँ कस्तो लागेको थियो? मलाई काठमाडौँ धेरै वर्षसम्म मेरो सहर हो जस्तो लागेको थिएन, होइन? म काठमाडौँ पहिलोचोटि 9 कक्षामा पढ्दा आएको, पुरानो बस पार्कमै बस पार्क थियो। म आँखा उपचार गर्न आएको त्रिपुरेश्वर अस्पतालमा, त्यो पनि मैले फेसबुकमा एउटा फोटो केही वर्ष अगाडि हालेको थिएँ। उहाँको नाम चाहिँ एलनर जी एल्किन्स हो। उहाँ बेसिकली चाहिँ इङ्ल्यान्डको महिला हो, होइन, तर अहिले अमेरिका बस्नुहुन्छ उहाँ फ्रेमिङटनमा। उहाँले मलाई पढाएको क्या, म उहाँसँग बसेर पढेको हो। अनि मेरो आँखा कमजोर भयो 9 क्लासमा, अनि उपचार गर्ने मसँग पैसा छैन, अनि उहाँले मलाई 1000 रुपियाँ दिएर आँखा उपचार गर्न काठमाडौँ पठाउनु भएको। त्यति बेला काठमाडौँ देखेको। बब्बाल दुध, स्वाद पनि स्वास्थ्य पनि, 5 फ्लेभर्समा, मार्टिन डेरी। एसएलसी पास गरेपछि दोस्रोचोटि काठमाडौँ आएको, होइन, तर त्यो बिचमा धेरै वर्षसम्म काठमाडौँ मेरो जस्तो लागेन, तर लागे पछाडि यसरी लाग्यो। अहिले मलाई विश्वको जुन कुनामा घुमेर फर्किँदा पनि त्रिभुवन विमानस्थलमा झर्दा या थानकोटबाट भित्र छिर्दा अर्कै अनुभूत हुन्छ। मलाई काठमाडौँ असाध्यै मनपर्छ, थाहा छैन किन हो। त्यो काठमाडौँको त्यो अरू छ के त बुझ्छु कि, मेरो जीवनको मैले चाहिँ 2/3 टाइम त यहीँ बिताएँ नि त, त्यसले पनि होला। हो, छोरीहरूलाई त काठमाडौँ नै हो अब। अब छोरीहरू चाहिँ काठमाडौँ नै हो, तर अब नातिनीको कुरा गर्यो या नातिको कुरा गर्यो भने सन्जय चाहिँ फेरि अर्को किस्सा सुरु हुन्छ। कहाँ हुने हो, किनभने मेरो त एउटा छोरी त म्यारिड हो, मेरो ज्वाइँ हुनुहुन्छ, होइन, अब नाति नातिनाको अब कन्भर्सेसन अर्कै हो। तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला। VIAS Media Network.